आँखा चाहिँ आँखाको सबैभन्दा धेरै समस्या देखिने भनेको चाहिँ हामीले देख्ने भने रिफ्र्याक्टिभ एरर भन्छौँ. रिफ्र्याक्टिभ एरर भनेको दृष्टि दोष होइन, त्योमा चाहिँ त्यही चस्मा लगाउनु पर्ने त्यो चाहिँ धेरै देखिन्छ, देखिरहेको हुन्छ. हामीहरू सबसे धेरै देखिने नै चस्मा लगाउनु पर्ने व्यक्ति नै हुनुहुन्छ. त्यसपछि चाहिँ अब देख्ने भनेको मोतीबिन्दु. अब यिनीहरू चाहिँ हामीले रोकेर रोक्ने खालको पनि खालको समस्या होइन होइन. अब मोतीबिन्दु भनेको उमेर अनुसारले आउने हो. पछि चाहिँ तपाईँको कहिलेकाहीँ चाहिँ औषधिहरू सेवन गर्दाखेरि मोतीबिन्दु हुनसक्ने यङ एजमै होइन, त्यो कारणले गर्दा चोट लाग्दा नि मोतीबिन्दुहरू हुनसक्ने हुन्छ. अब अरू भनेको चाहिँ अब पल्युसनले गर्दा ड्राई आइज होइन, एकदम सुक्खा हुने आँखा, त्यो चाहिँ काठमाडौँमा चाहिँ धेरै मान्छेहरूमा देखिन्छ. ड्राई धेरैजनाले चाहिँ आँखा सुक्खा भयो, पोल्यो, रातो भयो भनेर आउनुहुन्छ. एउटा चाहिँ पल्युसनले गर्दा, अब यो पल्युसनले गर्ने यो हाम्रो आँखामा गर्ने विकारलाई चाहिँ अब पल्युसन मेन चाहिँ पल्युसन नै कम हुनु पऱ्यो. अब पल्युसन कम गर्न सकिँदैन भने चाहिँ अब हामीले चाहिँ प्रिकसन लिने, बाहिर जाँदाखेरि चस्मा लगाउनु पऱ्यो हामीले होइन, जति सकिन्छ आफ्नो आँखाले प्रोटेक्सन. अनि अर्को भनेको युभी रेडिएसनबाट बच्नलाई चाहिँ हामीले डार्क गगल्सहरू लगाउने होइन, युभी प्रोटेक्टिभ गगल्सहरू लगाउनु पऱ्यो. अब त्यो लगाउने अरू चाहिँ हामीले आँखा चाहिँ टाइम टाइममा चाहिँ देखाइराख्नु पऱ्यो, जचाइराख्नु. हामीले चाहिँ खास आँखालाई हामी लापरवाही गर्छौँ, जचाउँदैनौँ खासै. नर्मली चाहिँ इयरली चाहिँ सबैजनाले जचाउनु भएको चाहिँ राम्रो. आँखामा कुनै समस्या छ भने पहिले पत्ता लाग्छ होइन, त्यो अनुसारले चाहिँ आँखालाई चाहिँ हामीले पहिले केही छ भने त्यो अनुसारको ट्रिटमेन्ट स्टार्ट गर्न सकिन्छ. यो चस्मा लगाउने भनेको हाम्रो चाहिँ हेरिडिटरी नै हुँदैन, वंशानुगत नै हुन्छ. धेरै जस्तो आमा बुवाले चस्मा लगाउनु भएको छ भने बच्चाहरूमा पनि आउने चान्सेस धेरै हुन्छ. अब अर्को भनेको चाहिँ अब ग्याजेट्सहरू पनि हो, नियर वर्क जस्तो जति धेरै नजिकको काम गर्नुहुन्छ बच्चाहरूले, उहाँहरूको चाहिँ चस्मा आउने चान्सेस धेरै हुन्छ होइन. स्टडीहरूले पनि त्यही भन्छ, कुनै स्टडीले होइन भन्छ, कुनैले हो भन्छ. तर चाहिँ नजिकको काम जस्तो मोबाइल ग्याजेट्सहरूमा धेरै बस्ने बच्चाहरूलाई चाहिँ चस्मा लगाउनु पर्ने देखिएको चाहिँ छ. त्यो बाहिर खेल्न बच्चाहरूलाई चाहिँ बाहिर खेल्न चाहिँ प्रोत्साहन गर्नुपर्छ. बाहिर खेल्दाखेरि हरियालीहरू देख्दाखेरि, बाहिर मोबाइलहरूमा कम टाइम स्पेन्ड गर्दाखेरि चाहिँ आँखामा चस्मा लगाउनु पनि अलिक कम हुन्छ. आँखालाई हानि गर्ने चिज भनेको एउटा सूर्यको विकिरण हो होइन, युभी लाइट भन्छौँ हामीहरू. त्यही भएर बाहिर जाँदाखेरि चाहिँ आफ्नो आँखालाई हामीले प्रोटेक्सन गर्नुपर्छ. प्रोटेक्सन गर्नको लागि चाहिँ सन ग्लासेसहरू लगाउने. अनि अर्को भनेको प्रदूषण भइहाल्यो, प्रदूषणले गर्दा आँखा सुक्खा हुने, सुक्खा हुँदा आँखा बिजाउने, पोल्ने, चिलाउने, रातो हुने, अनि अप्ठ्यारो भइराख्ने हुन्छ. प्रदूषणहरूबाट बस्ने गर्नु पऱ्यो. अनि अर्को भनेको चाहिँ हामीले आँखामा चाहिँ अब औषधिहरू जथाभावी डक्टरलाई नदेखाइकन जथाभावी फार्मेसीहरूमा चाहिँ किनेर लगाउनु चाहिँ भएन होइन. त्यो लगाउँदाखेरि चाहिँ अब कुनै कुनै औषधिले लामो समय लगाउँदाखेरि जलबिन्दु हुने, मोतीबिन्दु हुने होइन, यिनीहरू चान्सेसहरू बढ्न सक्छ कि. त्यही भएर चाहिँ डक्टरलाई देखाएर केही लगाउनु पर्ने हो, त्यो अनुसार लगायो भने चाहिँ आँखालाई हानि नहोला भन्ने लाग्छ. आँखालाई स्वस्थ राख्नलाई चाहिँ अब हामीले मेन चाहिँ आँखाको एक्सर्साइजहरू पनि हुन्छ होइन, आँखाको एक्सर्साइजहरू गर्ने. अनि अर्को भनेको चाहिँ हामीले ल्यापटपहरू यिनीहरू हेर्दाखेरि आजकल चाहिँ धेरै मान्छेहरू बिजी हुनुहुन्छ, ल्यापटप कम्प्युटरमा काम हुन्छ. उहाँहरूले चाहिँ ल्यापटप जस्तो 20 मिनट्स जति काम गर्नुभयो भने 20 सेकेन्ड रेस्ट गर्नु पऱ्यो, 20 सेकेन्ड आँखा चिम्म गरेर बस्ने, त्यसपछि चाहिँ फेरि कम्प्युटरमा हेर्दा हुन्छ. हरेक घन्टामा चाहिँ 20 मिनट्स ब्रेक गर्नु पऱ्यो. त्यो गर्दाखेरि आँखा चाहिँ अलिकति हेल्दी भन्दा पनि उहाँहरूको ड्राइनेस इस्यु चाहिँ कम हुन्छ. एउटा चाहिँ अब स्वस्थ राख्नको लागि चाहिँ अब टाइम टाइममा आँखा चेक चाहिँ गर्नु पऱ्यो, मेरो आँखामा केही छ कि, या वंशानुगत रोग आमा बुवाबाट सर्न सक्ने हुन्छ होइन. त्यही भएर आमा बुवामा कुनै रोगहरू जलबिन्दुहरू देखेछ, या कुनै जस्तो एउटा रोग हुन्छ रतन्दु होइन, रेटिनाइटिस पिगमेन्टोसा भन्छ, त्यस्तो रोगहरू पहिले कसैलाई छ भने फ्यामिलीमा उहाँहरूले जचाउनु आउनुभएको चाहिँ राम्रो. त्यसले गर्दा हामी पहिले नै थाहा हुन्छ, त्यही हुन्छ औषधि पहिले स्टार्ट भयो भने चाहिँ आँखा बिग्रिनबाट चाहिँ जोगिन्छ. अब जथाभावी डक्टरको सल्लाह बिना नै उहाँहरूले आफ्नै हिसाबले फार्मेसीमा गएर आफ्नै औषधिहरू चलाउनु भयो भने चाहिँ यो चाहिँ खतरनाक हो. अब त्यस्तो अरू चाहिँ खासै खतरनाक भन्दाखेरि अब आँखामा उहाँहरूले केयर गर्नु भएन होइन, डक्टरले भनेको बेलामा आउनु भएन भने पनि त्यो खतरनाक हुनसक्छ. आँखामा थोरै पावर छ होइन, पावर छ भने चाहिँ हामीले के गर्न खोज्छौँ भन्दा अलिक पावर हुँदाखेरि चाहिँ हामीले सफा देख्दैनौँ. सफा नदेख्दाखेरि चाहिँ अलिकति हामीले बल लगाउँछौँ आँखामा, बल लगाएर एकोमोडेसन भन्छ, त्यो बल लगाएर चाहिँ सफा देख्नलाई चाहिँ हामीले युज गर्छौँ क्या आँखा मसललाई. त्यसले गर्दाखेरि आँखा दुख्ने हुन्छ, आँखा दुख्दाखेरि वरिपरि टाउको पनि दुख्ने हुन्छ. त्यसले गर्दा चस्माहरू लगाउनु पर्ने, त्यो चाहिँ आँखाको थोरै पावरले गर्दाखेरि चाहिँ टाउको दुख्ने हुँदा चस्मा चाहिँ लगाउनु पर्ने हुन्छ.